हाम्रो देश नेपाल एक बहुजातीय, बहुभाषिक र बहुधार्मिक देश हो। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालमा 125 प्रकारका जात जातिका मानिसहरूको बसोबास रहेको छ। यहाँ 123 प्रकारका भाषाहरू बोलिन्छन्। त्यस्तै गरेर धार्मिक रूपमा पनि नेपालमा 10 भन्दा बढी धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। यसरी नेपालमा धेरै जात जातिका मानिसहरूको बसोबास रहेको पाइन्छ। यिनीहरूमध्ये कतिपय जात जातिको जनसङ्ख्या धेरै छ भने कतिपय जात जातिको जनसङ्ख्या थोरै रहेको छ। आजको भिडियोमा हामी धेरै जनसङ्ख्या भएका नेपालका 15 जातिहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेलमा अलमा थिच्नुहोला। साथीहो, तपाईँहरूको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 15 सार्की जाति। जनसङ्ख्याको आधारमा सार्की जाति नेपालको 15औं ठुलो जाति हो। यस जातिको कुल जनसङ्ख्या 3,74,816 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 1.4% जनसङ्ख्या हो। सार्की जातिको बसोबास देशका विभिन्न भागहरूमा रहेको पाइन्छ। यो जातिका मानिसहरूको प्रमुख भाषा नेपाली भाषा हो। यस जातिका अधिकांश मानिसहरूले हिन्दू धर्म मान्ने गरेको पाइन्छ। त्यसैले दसैँ तिहार आदि जस्ता पर्वहरू यस जातिले मनाउने गर्दछन्। नम्बर 14 ठकुरी जाति। जनसङ्ख्याको आधारमा ठकुरी जाति नेपालको 14औं धेरै जनसङ्ख्या भएको जाति हो। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यस जातिको जनसङ्ख्या 4,25,623 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 1.6% जनसङ्ख्या हो। नम्बर 13 लिम्बू जाति। जनसङ्ख्याको आधारमा नेपालको 13औं ठुलो जाति चाहिँ लिम्बू जाति हो। यो जातिको जनसङ्ख्या चाहिँ 3,87,300 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 1.46% जनसङ्ख्या हो। पूर्वी नेपालका विभिन्न भागहरूमा विशेष त यो जातिको बसोबास रहेको पाइन्छ। लिम्बू जातिहरू किराँत धर्म मान्ने गर्दछन्। धान नाच यो जातिको प्रमुख नाच हो। नम्बर 12 दमाई जाति। जनसङ्ख्याको आधारमा नेपालको 12औं ठुलो जाति चाहिँ दमाई जाति हो। यस जातिको कुल जनसङ्ख्या 4,72,862 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 1.78% जनसङ्ख्या हो। प्राय गरेर देशका सबै जस्तो स्थानहरूमा यो जातिको बसोबास रहेको पाइन्छ। यस जातिको प्रमुख धर्म चाहिँ हिन्दू धर्म हो। दसैँ तिहार आदि जस्ता पर्वहरू यस जातिले मनाउने गरेको पाइन्छ। नम्बर 11 गुरुङ जाति। जनसङ्ख्याको आधारमा गुरुङ जाति नेपालको 11औं ठुलो जाति हो। यस जातिको कुल जनसङ्ख्या चाहिँ 5,22,641 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 1.96% जनसङ्ख्या हो। गुरुङहरूको बसोबास देशका विभिन्न भागहरूमा रहेको छ। रोधी परम्परा गुरुङ जातिमा प्रचलित छ। गुरुङहरूको प्रमुख चाड चाहिँ लोसार हो। त्यस्तै गरी यस जातिका अन्य चाडहरूमा माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति आदि पर्वहरू रहेका छन्। नम्बर 10 राई जाति। जनसङ्ख्याको आधारमा नेपालको 10औं ठुलो जाति चाहिँ राई जाति हो। यो जातिको जनसङ्ख्या 6,20,004 रहेको छ। यो जनसङ्ख्या भनेको देशको कुल जनसङ्ख्याको 2.34% जनसङ्ख्या हो। राईहरूको बसोबास पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा रहेको पाइन्छ। राईहरूको प्रमुख धर्म किराँत धर्म हो। उँधौली, उँभौली आदि पर्वहरू यो जातिका प्रमुख पर्वहरू हुन्। चण्डी नाच यो जातिको प्रमुख नाच हो। नम्बर 9 यादव जाति। जनसङ्ख्याको आधारमा नेपालको 9औं ठुलो जाति चाहिँ यादव जाति हो। यो जातिको जनसङ्ख्या 10,54,458 रहेको छ। यो जनसङ्ख्या भनेको देशको कुल जनसङ्ख्याको 4% हुन आउँछ। विशेष गरेर यादव जातिको बसोबास नेपालको तराई क्षेत्रमा रहेको पाइन्छ। यादव जाति आफूलाई प्राचीन राजा यदुको वंशज भएको बताउँछन्। भनिन्छ भगवान कृष्ण पनि यादव जातिका नै थिए। यादव जातिको प्रमुख धर्म चाहिँ हिन्दू धर्म हो। यिनीहरू हिन्दू धर्मसँग सम्बन्धित विभिन्न चाडपर्वहरू मनाउने गर्दछन्। नम्बर 8 मुसलमान जाति। जनसङ्ख्याको आधारमा नेपालको 8औं ठुलो जातीय समुदाय चाहिँ मुसलमान जाति हो। नेपालमा मुसलमानहरूको जनसङ्ख्या 11,64,255 रहेको छ। यो जनसङ्ख्या भनेको देशको कुल जनसङ्ख्याको 4.39% जनसङ्ख्या हुन आउँछ। मुसलमान जातिको प्रमुख धर्म चाहिँ इस्लाम धर्म हो। ईद र बकरिद यो जातिका प्रमुख पर्वहरू हुन्। नम्बर 7 कामी जाति। जनसङ्ख्याको आधारमा नेपालको 7औं ठुलो जाति चाहिँ कामी जाति हो। यिनीहरूको जनसङ्ख्या 12,58,554 रहेको छ, जुन देशको कुल जनसङ्ख्याको 4.75% हुन आउँछ। कामी जातिको बसोबास देशका विभिन्न ठाउँहरूमा रहेको पाइन्छ। यो जातिले बोल्ने भाषा चाहिँ नेपाली भाषा नै हो। हिन्दू धर्म यो जातिको प्रमुख धर्म हो। दसैँ तिहार आदि जस्ता पर्वहरू यो जातिले प्रमुख रूपमा मनाउने गरेको पाइन्छ। हिमाली, पहाडी तथा तराईका सबैजसो भूभागहरूमा यो जातिको बसोबास रहेको पाइन्छ। नम्बर 6 नेवार जाति।
जनसङ्ख्याको आधारमा नेपालको 6औं धेरै जनसङ्ख्या भएको जाति चाहिँ नेवार जाति हो। नेवार जातिको जनसङ्ख्या 13,21,933 रहेको छ। यो जनसङ्ख्या भनेको देशको कुल जनसङ्ख्याको 4.98% जनसङ्ख्या हुन आउँछ। व्यापारका क्षेत्रमा अग्रसर रहेको यो जातिको बसोबास विशेष गरेर काठमाडौँ उपत्यकामा रहे तापनि देशका सम्पूर्ण सहरी क्षेत्रहरूमा यो जातिको बसोबास रहेको पाइन्छ। यो जातिका प्रमुख चाडहरूमा दसैँ तिहार, गाई जात्रा, इन्द्र जात्रा, बिस्केट जात्रा आदि रहेका छन्। यो जातिको आफ्नो छुट्टै भाषा पनि रहेको छ, जसलाई नेपाल भाषा भन्ने गरिन्छ। यो भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। नम्बर 5 तामाङ जाति। जनसङ्ख्याको आधारमा नेपालको 5औं ठुलो जाति चाहिँ तामाङ जाति हो। विक्रमसम्म 2068 सालको जनगणना अनुसार तामाङहरूको जनसङ्ख्या 15,39,830 रहेको छ। यो जनसङ्ख्या भनेको देशको कुल जनसङ्ख्याको 5.81% जनसङ्ख्या हुन आउँछ। तामाङ जातिहरूको आफ्नो छुट्टै भाषा पनि रहेको छ। यिनीहरूको भाषालाई तामाङ भाषा भनिन्छ। तामाङ जातिले विशेष गरेर बौद्ध धर्म अवलम्बन गर्ने गर्दछन्। यो जातिका प्रमुख चाडहरूमा लोसार, बुद्ध जयन्ती आदि रहेका छन्। खास गरेर काठमाडौँ उपत्यका आसपासका स्थानहरूमा यो जातिको बसोबास भए तापनि देशका विभिन्न भागहरूमा यो जातिको बसोबास रहेको छ। नम्बर 4 थारू जाति। जनसङ्ख्याको आधारमा नेपालको 4औं ठुलो जाति हो थारू जाति। यो जातिको बसोबास नेपालको मध्यपश्चिम भूभागमा तथा देशको सम्पूर्ण तराई क्षेत्रमा रहेको पाइन्छ। 17,37,470 जनसङ्ख्या भएको यो जाति नेपालको 4औं ठुलो जाति हो। यो भनेको देशको कुल जनसङ्ख्याको 6.57% जनसङ्ख्या हुन आउँछ। थारू जातिको आफ्नो छुट्टै भाषा पनि रहेको छ, जसलाई थारू भाषा भनिन्छ। दसैँ, तिहार, माघी, जितिया आदि यिनीहरूका प्रमुख पर्वहरू हुन्। नम्बर 3 मगर जाति। जनसङ्ख्याको आधारमा नेपालको तेस्रो ठुलो जाति चाहिँ मगर जाति हो। मगर जातिको बसोबास विशेष गरेर नेपालको मध्य पहाडी भूभागमा रहे तापनि देशका सम्पूर्ण भागहरूमा यिनीहरूको बसोबास रहेको पाइन्छ। मगर जातिको जनसङ्ख्या विक्रमसम्म 2068 सालको जनगणना अनुसार 18,87,733 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 7.12% जनसङ्ख्या हुन आउँछ। मगरहरू आफ्नै मौलिक संस्कृतिमा रमाउने गर्दछन्। माघे सङ्क्रान्ति, चन्द्री पूर्णिमा, दसैँ तिहार आदि पर्वहरू यो जातिले मनाउने गर्दछन्। मगरहरूको आफ्नै छुट्टै भाषा पनि रहेको छ, जुन भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। यिनीहरूको भाषालाई मगर भाषा भनिन्छ। नम्बर 2 ब्रह्माण जाति। नेपालको दोस्रो धेरै जनसङ्ख्या भएको जाति चाहिँ ब्रह्माण जाति हो। नेपालमा ब्रह्माण जातिको जनसङ्ख्या 32,26,903 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 12.18% जनसङ्ख्या हो। यो जातिका मानिसहरू देशका सम्पूर्ण भूभागहरूमा बसोबास गरेको पाइन्छ। ब्रह्माण जातिको प्रमुख धर्म चाहिँ हिन्दू धर्म नै हो। यो जातिले बोल्ने भाषालाई नेपाली भाषा भनिन्छ। नम्बर 1 क्षेत्री जाति। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति चाहिँ क्षेत्री जाति हो। विक्रमसम्म 2068 सालको जनगणना अनुसार क्षेत्रीहरूको जनसङ्ख्या 43,98,053 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 16.60% जनसङ्ख्या हुन आउँछ। क्षेत्री जाति नेपालका प्राय गरेर सबै स्थानमा छरिएर रहेको पाइन्छ। यिनीहरूको धर्म चाहिँ हिन्दू धर्म हो। दसैँ तिहार, जनै पूर्णिमा, कृष्ण जन्माष्टमी, शिवरात्रि, होली आदि यिनीहरूका प्रमुख चाडपर्वहरू हुन्। मष्ट पूजा यानि कि देवाली गर्ने चलन यो जातिमा रहेको पाइन्छ। साथीहो, यी थिए नेपालका 15 धेरै जनसङ्ख्या भएका जातिहरू। साथीहो, यो भिडियोमा प्रस्तुत गरिएको विवरण विक्रमसम्म 2068 सालको जनगणनाको आधारमा तयार पारिएको हो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको मनमा लागेको विचार कमेन्ट गर्नुहोला। हस्त, नमस्ते।